हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएटिभ अफ नेटवर्कमा। आज मैले तपाईँलाई कन्स्ट्रक्सन सम्बन्धी तर थोरै डिफ्रेन्ट टाइपको, मतलब यो गुड्स एन्ड सप्लायर्स बिट कसरी गर्ने भन्ने विषयमा चाहिँ सानो जानकारी लिएर उपस्थित भएको छु। किनभने धेरैजना साथीहरूको फोनहरू अलिकति बढी आउन लागेको छ, किनभने पछिल्लो समयमा व्यवसायहरू चाहिँ सप्लाईतिर पनि अलिकति आकर्षण हुनुभएको भएर होला सायद, होइन। सप्लाई गर्न अलिकति समस्या भयो सर, सप्लाई सम्बन्धी टेन्डर हाल्न समस्या भयो भन्नुको थियो। सप्लाई हाल्दाखेरि समस्या चाहिँ खासै केही नै हुँदैन हुन चाहिँ, तर नर्मली के छ भने एज अ अरू बिड हाले जस्तो चाहिँ सप्लाईमा थोरै फरक के नै हुन्छ भने त्यसको लागि लाइसेन्स नै तपाईँको अलग हुन्छ, होइन। इजाजत त्यसको लागि चाहिँ न स्थानीय तहमै गएर चाहिँ इजाजत लिनुपर्छ भन्ने चाहिँ छैन। घरेलुले तपाईँको त्यसको सप्लाईको इजाजत दिन्छ। भ्याटमा तपाईँको दर्ता गर्न सक्नुभयो, भ्याट हुने नै भयो, होइन। कसैले कम्पनी रजिस्टर गर्नुभएको छ भने कम्पनी रजिस्टर हुने नै भयो। कम्पनी रजिस्टर गरेको लाई डकुमेन्टलाई चाहिँ तपाईँले घरेलु पनि इजाजत लिनुपर्ने हुन्छ। त्यसको लागि यी सबै डकुमेन्टहरू तपाईँसित छन् भने चाहिँ खर्च त तपाईँसित हुनु पर्यो। र अर्को कुरा, तपाईँले के सप्लाई गर्ने, सप्लाईकोमा हकमा चाहिँ के हुन्छ भने सप्लाईको लाइसेन्स लियो भन्दैमा सबै कुरा सप्लाई गर्न पाइँदैन। भनेको मतलब धेरै क्याटेगोरीहरू हुन्छ नि, त्यो क्याटेगोरीहरू तपाईँले घरेलुमा गएर तपाईँ आफ्नो के सम्बन्धी सप्लाई गर्ने हो त्यो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सिलेक्ट भइसकेपछि तपाईँले त्यही अनुसारको मेटेरियलहरू सप्लाई गर्न पाउनुहुन्छ। जस्तै अब त्यो कम्प्युटर होस्, चाहे सिसिटिभी होस्, चाहे तपाईँको बिजुलीको पोल होस्, होइन, चाहे त्यो भिटामिन होस्, तारजाली नै किनेर होस्, सेनिटरी होस्, होइन, स्टेसनरी किनेर होस्, छड सिमेन्टै किनेर होस्, जुनसुकै हो त्यही सम्बन्धी तपाईँले चाहिँ ती कुराहरूलाई उल्लेखित गरेर चाहिँ सप्लाईको इजाजत लिन सक्नुहुन्छ। लिइसकेपछि चाहिँ नर्मल्ली बिड प्रोसेस चाहिँ एउटै हुन्छ, तर थोरै फरक के हुन्छ भने बिडमा चाहिँ डाइरेक्ट सुनिश्चित रेट हाल्ने ठाउँ हुन्छ, तर त्यसमा सप्लाईको हकमा चाहिँ तपाईँको सुनिश्चित रेट हाल्ने ठाउँ हुँदैन। एकचोटि तपाईँलाई स्क्रिनमा देखाउँछु। यो तीनवटा ठाउँमा चाहिँ एउटा बिड हाल्ने ठाउँ भयो। यो चाहिँ तपाईँले यसमा क्लिक गरिसकेपछि चाहिँ यसमा रेट हाल्न मिल्ने हुन्छ। त्यसपछि डेलिभर डेट, मतलब त्यो हुन्छ नि उनीहरूको प्रोसेस अनुसार त्यसमा रेट हाल्न मिल्ने हुन्छ। हालिसकेर तपाईँले यसलाई सबमिट गर्न सक्नुहुन्छ। र यसको लागि आवश्यक चाहिने भनेको कागजपत्र भनेको उही नै हो। तपाईँको ब्याङ्क ग्यारेन्टी चाहियो अथवा क्यास भाउचर चाहियो। अर्को के अरे सप्लाई गर्ने ठेक्का किन्दाखेरि चाहिँ त्यो बिड फी चाहियो, फीको प्रुफ चाहियो, होइन। र अर्को कुरा त्यसमा बिड डकुमेन्ट भने जस्तै यसमा चाहिँ सप्लाई डेलिभरीको डेट पनि हुन्छ। त्यो डेटभित्र चाहिँ दिन्छु भन्ने चाहिँ एउटा डकुमेन्ट हुन्छ। त्यो डकुमेन्टलाई तपाईँले बिड नै हो त्यो पनि, त्यो डकुमेन्टलाई तपाईँले सिग्नेचर गर्नुपर्ने हुन्छ। र फर्म सकेसम्म बुझ्नुहुन्छ भने फर्म फिलअप गर्नुहोस्। यदि बुझ्नु हुँदैन भने नबुझी भरेर मिस्टेक हुनुभन्दा चाहिँ डेट र अफिसियल कार्यालयलाई सम्बोधन गरेर जे छ त्यसलाई सही छाप गरेर तपाईँले अपलोड गर्दा हुन्छ। यति गरिसकेपछि तपाईँले बिड गर्न पाउनुभयो। यति गरेपछि बिड गर्न पाउनुभयो। यसको लागि थोरै ठुला ठेक्काहरूमा चाहिँ तपाईँको प्रोसेसहरू हुन्छ त्यसमा पनि, किन टर्नओभर मागेको हुन्छ। र यसको लागि टर्नओभर कसरी बनाउने, के बनाउने भन्ने कुरा चाहिँ नर्मली बिड सम्बन्धी जति पनि मेरा युट्युबमा भिडियोहरू छन् त्यो प्रोसेस सबैको एउटै हो। तर थोरै बिडिङ प्रोसेसमा मात्रै थोरै अलिकति फरक हुने भएको कारणले गर्दा यो तपाईँलाई जानकारी दिएँ। यो हेरिसकेपछि अब तपाईँले सजिलै नै सप्लाई गुड्सको मात्रै टेन्डर बिड गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो सुझाव र प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा दिन नबिर्सिनु होला भन्दै बिदामा चाहन्छु। नमस्ते, धन्यवाद।